आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा हामी संसदीय सचिवालयका काम कारबाही त्यस्तै लेखा समितिको बारेमा चर्चा गर्ने कोसिस गर्नेछौँ। सरकारलाई जनताप्रति उत्तरदायी बनाउन संसद सक्रिय र जिम्मेवार हुनुपर्छ। संसदको विभिन्न कामहरूले सरकारलाई घचघच्याइरहेको हुन्छ। सरकारको काम संविधान कानुन भन्दा बाहिर नजाओस् भनेर समय समयमा संसदीय समितिहरूले निर्देशन दिने काम पनि गरिरहेका हुन्छन्। यो निर्देशनहरू कतिको कार्यान्वयन भएका छन् छैनन् भएन भन्ने खालका गुनासाहरू पनि त्यत्तिकै आइरहेका हुन्छन्। के छ त अवस्था भन्ने विषयमा हामी केन्द्रित रहेर आजको कार्यक्रम कर्पोरेट टकमा छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ संघीय संसद सचिवालयका प्रवक्ता हुनुहुन्छ हामीसँग डाक्टर रोजनाथ पाण्डेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। आजभोलि यहाँको व्यस्तता केमा छ? हामी बढी चाहिँ यो अहिले संसद अधिवेशन 11औं अधिवेशन आह्वान भइरहेको अवस्थामा चाहिँ त्यो बैठकहरूको व्यवस्थापन गर्ने कुरामा हामी बढी व्यस्त छौँ। व्यवस्थापनको काम चाहिँ कसरी भइरहेछ त? अब हामीले यो व्यवस्थापन गर्दा भौतिक रूपमा जुन सभाहरूलाई अहिलेको यो कोरोनाको मापदण्डहरू अपनाएर सुरक्षित तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूलाई हामी महत्त्व दिन्छौँ। त्यसको साथसाथै अहिले हामी चाहिँ संसद बैठकहरू प्रत्यक्ष प्रसारणमा गइरहेका हुन्छौँ। त्यसको लागि इन्ट्याक्ट रूपमा प्रविधिलाई कसरी व्यवस्थित गरेर राख्ने, जनशक्तिलाई त्यसमा व्यवस्थापन गर्ने कुराहरू र अनि बैठकमा भएका एजेन्डाहरूलाई चाहिँ सहजीकरण गरिदिने कुराहरूमा हाम्रो बढी ध्यान केन्द्रित हुन्छ। अब यो बैठकहरू सुचारू गर्नका लागि विभिन्न खालका खर्चहरूको कुरा पनि आउँछ। प्राविधिक त्यो म्यानेजमेन्टको कुराहरू गर्दाखेरि होइन, एक दिन संसद बैठक चलाउनका लागि कति खर्च लाग्छ? करिब 10 लाख एराउन्डमा खर्च हुन्छ। यो मैले जुन 10 लाखको कुरा गरेँ यसमा चाहिँ अब सबै मान्य सदस्यजीहरू उपस्थित हुनुभयो भने अब संसद भवनको जुन पूर्वाधारहरूमा चाहिँ पानी बिजुली लगायत त्यहाँ लाग्ने दैनिक खर्चहरू जुन छ त्यो सबै जोडेर कुरा गरेको हो। त्यस्तै स्वास्थ्य मापदण्डको लागि हामीले सेनिटाइजरको व्यवस्था गर्छौँ, डिसइन्फेक्सन गराउँछौँ त्यो हाउस वरिपरि। त्यसै गरी हामीले उहाँहरूलाई चाहिँ यो मास्क लगायत अन्य कुराहरू पनि बेसिक निड्सहरू त्यहाँ आवश्यक पर्ने कुराहरूको व्यवस्था गर्छौँ। त्यो सबैलाई जोडेर हिसाब गर्दाखेरि चाहिँ करिब 10 लाख एराउन्डमा खर्च हुन्छ। युएसमा भत्ताहरूको कुरा पनि जोडिन्छ? सबै त्यो जुन उहाँहरू बसेको मिटिङ भत्ता र ट्रान्सपोर्टेसन एकपटक बस्दाखेरि 2000 रुपियाँ खर्च हुन्छ प्रति व्यक्ति मान्य सदस्यज्यूहरूको लागि। त्यो समेत जोड्दाखेरि र त्यहाँ लाग्ने अरू प्रशासनिक खर्चहरूको समेत हिसाब गर्दाखेरि यो खर्चहरू जुन छ नि संसदमा भइरहेका विभिन्न समयमा समाचारहरू पनि आउँछन्, प्रकाशित हुन्छन्, पत्र पत्रिका टेलिभिजन लगायतमा पारदर्शी भएन भन्ने खालका गुनासाहरू पनि आउँछन्। तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ? यो सङ्घीय संसद सचिवालयले हाउस चलाउँदा समितिहरू सञ्चालन गर्दाखेरि आवश्यक पर्ने व्यवस्थापन गर्ने हो। यो सबै कुराहरू हामीसँग जति पनि हाम्रो खर्चहरू हुन्छ अर्थ मन्त्रालयबाट स्वीकृत बजेट र कार्यक्रम अन्तर्गत आउने पैसाहरू नै खर्चमा जाने हो। यो सबै कानुनले व्यवस्था गरेको र स्वीकृत बजेट कार्यक्रमबाट हुने हुनाले सबै पारदर्शी नै हुन्छन् र हामीले हरेक महिनाको खर्चहरू जुन कुन शीर्षकमा कति खर्च भयो भन्ने कुराहरू चाहिँ सूचनाको हक अन्तर्गत हामीले एउटा बुलेटिन निकाल्छौँ। त्यो हाम्रो 3 महिने बुलेटिनमा चाहिँ सबै डिटेलमा राखिदिएका हुन्छौँ। कुन शीर्षकमा के खर्चहरू भए र कुनमा बाँकी छन्, कुनमा खर्च भएनन् भन्ने कुराहरू यहाँले हेर्न सक्नुहुन्छ। र के गतिविधिहरू भए ती कुराहरू पनि हामीले सबै विस्तारमा त्यहाँ उल्लेख गरेका हुन्छौँ। त्यसैले त्यो जुन बुलेटिन छ हाम्रो दर्पण निस्किन्छ संसदको, त्यो दर्पणले चाहिँ डिटेलमा बताएको हुन्छ। त्यसैले यसमा कुनै त्यस्तो गुनासो गरेर हाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ छ जस्तो लाग्दैन। अनि फेरि नि अब हजुरले यसरी पारदर्शी हुन्छ भनिराख्दाखेरि बेला बेलामा यो घर भाडाहरूको कुराहरू भए होइन, सांसदहरूले कतिले चाहिँ नलिने भन्दै भित्रभित्र लिइरहेको त्यस्ता खालका कुराहरू पनि आइरहन्छन् नि। अनि त्यो विगतमा चाहिँ 2-3वटा कुराहरूमा चाहिँ हामीले प्रशासनिक सुधारको कुराहरूमा मान्य सदस्यज्यूहरूबाट त्यो अपेक्षा गरेका थियौँ। अब उहाँहरूले आफ्नो घर छ छैन भन्ने कुराहरू क्लियर रूपमा चाहिँ हामीलाई जानकारी नदिएको अवस्थामा त्यो समस्या आएको थियो विगतमा। त अहिले समाधान भइसकेको छ। अहिले उहाँहरूले आफ्नो घर छ भने
त्यही अनुसारको उहाँले पाउने सुविधा 9,000मा आउँछ भने घर नभएको उपत्यकामा घर नहुने मान्य सदस्यहरूले 18,000 बुझ्नुहुन्छ। अहिले चाहिँ त्यो सबै क्लियर भएको हुनाले त्यसमा समस्या छैन। त्यसै गरी उहाँहरूको ड्राइभर जो पदाधिकारीको ड्राइभर अनि उहाँ मान्य सदस्यहरूको जुन पिए राख्ने जुन सुविधा छ त्यो सुविधामा पनि पहिला उहाँहरूकै शीर्षकमा पैसा जान्थ्यो, उहाँहरूले दिनुभयो दिनु भएन भने थाहा हुँदैन थियो। त त्यो कुरालाई पनि अहिले सुधार गरेर सम्बन्धित पिए जो हुनुहुन्छ उहाँहरूकै ब्याङ्क एकाउन्टमा पैसा जाने गरी हामीले पारिश्रमिक जाने गरी व्यवस्था गरेका छौँ। त्यसकारण विगतको जुन गुनासोहरू थियो ती कुराहरूमा अहिले सुधार भइसकेको अवस्था छ। जस्तो कतिपय सांसदहरू अब घर हुँदाहुँदै पनि नभएको भनेर लेखाएर चाहिँ लिने गरेको, अब यसमा निरीक्षण अथवा अनुगमन चाहिँ कसरी गर्नुहुन्छ त्यो तपाईँहरूले? विगतमा त्यस्तो खालको जुन अस्पष्टता थिए उहाँहरूले आफ्नो छ पनि नलेखेको छैन पनि नलेखेको अवस्थामा त्यो पैसाहरू हामीले उहाँहरूको सम्बन्धी एकाउन्टमा जाने गर्थ्यो भने अहिले चाहिँ उहाँहरूले स्पष्ट छ या छैन भनेर लेखेर प्रमाणित गरेको आधारमा उहाँहरूलाई उपलब्ध गराउने हो। अब सम्बन्धित मान्य सदस्यज्यूहरू जो हाम्रो रेस्पेक्टेड उहाँहरू सांसद हुनुहुन्छ उहाँहरूले नै झुक्क्याउनुहुन्छ वा छ छैन भनेर त्यसरी फरक ढङ्गले गलत टिपाउने भन्ने कुराहरू चाहिँ सम्भवतः बिरलै नहुनु पर्ने हो, छैन होला भन्ने हाम्रो लाग्छ। अब यस्तो कुराहरूको छानबिन गर्ने कुराहरूमा चाहिँ अब भनौँ न अन्य निकायहरू छन् फाइनेन्सियल मोनिटरिङ गर्ने, संसद सचिवालयले पनि त्यो उहाँहरूको यथार्थ विवरणहरू लिने, सम्पत्ति विवरणहरू लिने राख्ने गर्छ। त्यसकारण त्यताबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। अब चाहिँ अलिकति विषयवस्तु परिवर्तन गर्न चाहे थोरै, अघि मैले सुरुवातमा नि भने होइन, सरकारलाई जनताप्रति उत्तरदायी बनाउन संसद सक्रिय र जिम्मेवार हुनुपर्छ भन्ने खालको एउटा भनाइ छ, त्यो हुनुपर्छ पनि होइन। अब तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ? अब यो सङ्घीय संसद जुन छ हामीले देशको सबै बागडोर सम्हालेर जनताको चाहिँ सार्वभौम सत्ताको एक्सर्साइज गर्ने जुन थल हो, यहीँबाट सरकारको जन्म हुने, विधि निर्माण हुने, सबै कुरालाई व्यवस्थापन गर्ने र जनताको आवश्यकता मागलाई सम्बोधन गर्ने कुराहरू पनि यो संसद थलोबाट हुने हुनाले यसमा चाहिँ राजनैतिक दलहरू जो चाहिँ संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको बिचमा समझदारी सहकारी यो हरेक कुरा हुन जरुरी छ। सङ्घीय संसद आइसकेपछि अघिल्ला 2-3 वर्षसम्म बहुमतको सरकार जुन सञ्चालन भएर रह्यो त्यो अवस्थामा चाहिँ धेरै किसिमका विकास निर्माण कामहरूमा तुलनात्मक हिसाबले विधि निर्माणको कुरामा संसदले धेरै कामहरू गरेको हामी उपलब्धिमूलक ढङ्गले लिन सक्छौँ। यो अहिले गएको 1 वर्ष, आज 5 गते पुस 5 गते 1 वर्ष भयो संसद विघटन भएर समस्याहरू सिर्जना भएको। यो 1 वर्ष चाहिँ हाम्रो संसदीय अभ्यासमा अलि निराशाजनक अवस्था सिर्जना भयो। यो बिचमा सरकारहरू परिवर्तन भए, संसद 2 पटक विघटन भयो र यो अवस्थामा पार्टीहरू बिचमा, संसदीय दलहरू बिचमा चाहिँ समझदारीहरू नभएको कारणले अहिले पनि गतिरोध रहिरहेको अवस्था छ। अब यो दुःखपूर्ण अवस्था सिर्जना भएको कारणले संसदले पर्याप्त ढङ्गले एक्सर्साइज गर्न, जनताको आवाजहरू मुखरित गर्नको लागि चाहिँ अवसर पाएको छैन। राष्ट्रिय सभा प्रतिनिधि सभा दुवैमा निरन्तर अवरोध सिर्जना भइरहेको हुनाले अपरिहार्य नभई नहुने देश नै ठप्प हुने अवस्थामा बजेटलाई निकास दिने कुरामा बाहेक अन्य कुराहरूमा त्यस्तो खालको चाहिँ गतिरोध अन्त्य भएर अगाडि बढेको अवस्था छैन। यो अहिले पनि जारी छ। संसद आह्वान हुने, बन्द हुने, फेरि आह्वान हुने क्रम चलिरहेको छ। अब यो बिचमा तैपनि प्रयत्न चाहिँ सरकार तर्फबाट पनि गरिरहेको देखिन्छ, तर दलीय सहमति र राजनैतिक हिसाबले निकास दिने काम नभएको अवस्थामा चाहिँ अहिले संसद राम्रोसँग चल्न सकिरहेको अवस्था छैन। अब यही कुरा चाहिँ समितिहरूमा पनि रिफ्लेक्ट हुन्छ। संसदीय समितिहरू भनेको चाहिँ मिनी पार्लियामेन्टको रूपमा लिइन्छ। यो चाहिँ थायी सदनको रूपमा रहिरहेको हुन्छ। अवधिभरि अन्य हाउस नचलेको बेलामा पनि समितिहरूले काम गरिराख्ने, क्रियाशील भइराख्ने र जनताका आवाजहरूलाई चाहिँ त्यहाँ छलफल गराएर औपचारिक अनौपचारिक ढङ्गले पनि निर्देशनहरू दिने, सुझावहरू सरकारलाई दिने र कार्यान्वयन गर्ने कुराहरू विगतमा धेरै राम्रा कुराहरू भइरहेका अवस्था थियो र अहिले यो बिचमा चाहिँ जुन अघि मैले समस्याको कुरा गरेँ त्यो कारणले त्यति प्रभावकारी ढङ्गले हुन सकेको अवस्था चाहिँ छैन। अब यसको लागि संसदलाई प्रभावकारी ढङ्गले चलाउनको लागि सरकारको पनि ठुलो भूमिका हुन्छ। सरकारले बिजनेसहरू ल्याउनु पर्ने हुन्छ, सरकारले एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। सरकारले एजेन्डाहरू प्रस्तुत नगरिएको अवस्थामा, विधेयकहरू प्रस्तुत नगरेको अवस्थामा चाहिँ कानुन निर्माण गर्ने, अन्य कुराहरू गर्ने कुरामा त्यति धेरै प्रभावकारी ढङ्गले काम गर्न सक्ने अवस्था चाहिँ बन्दैन। अब संसदको आफ्नै देशव्यापी संयन्त्र हुँदैन। यसको चाहिँ जुन सचिवालय छ यसले चाहिँ सहजीकरण गर्ने काम मात्रै गर्ने भएको हुनाले हाम्रो प्रदेश स्तरीय तल्लो स्तरका कुनै निकायहरू छैनन्।
त्यसकारण सङ्घीय स्वरूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ मान्य सदस्यज्यूहरूलाई सहजीकरण गरिदिने र उहाँहरूको फोरममा जुन छलफलहरू गर्ने बैठकहरू हुने निर्णयहरू चाहिँ ड्राफ्ट गर्ने कुराहरूमा सहयोग गर्ने कुराहरू चाहिँ संसद सचिवालयको कर्मचारीहरूको नाताले हामीले चाहिँ भरमजदुर तरिकाले हामी सहयोग गरिरहेका छौँ र गरिरहने अवस्था पनि छ। अब यसमा चाहिँ तपाईँहरूले जुन निर्देशनहरू दिनुहुन्छ होइन कतिपय अवस्थामा त्यो पालना नभएको भन्ने कुरा अघि मैले सुरुवाती चरणमा नि भने गुनासाहरू आइराखेका हुन्छन् होइन, त्यो खासमा के हो, कतिको पालना अब सङ्घीय संसदको जुन सभामा हुने अभ्यासहरूमा चाहिँ सरकारले आश्वासनहरू दिएको हुन्छ, मान्य सदस्यहरूले चाहिँ सुन्ने समय विशेष समयमा आफ्नो आवाजहरू उठाउनुहुन्छ, मागहरू गर्नुहुन्छ, ती कुरालाई सरकारले सम्बोधन गरेको हुन्छ सभामै, मौखिक रूपमा हामी यो समयमा यो गर्छौँ भनेर आश्वासन दिएको हुन्छ। ती कुराहरू एक खालका छन् भने संसदीय समितिहरूमा व्यापक रूपमा छलफल भएर सरकारको प्रतिनिधिहरू उपस्थित भएर छलफल भइसकेका मुद्दाहरूमा सरकारलाई लिखित रूपमा निर्देशनहरू गएको हुन्छ। अब यस्ता निर्देशनहरू चाहिँ अधिकांश निर्देशनहरू पालन भएको हामी पाउँदैनौँ। यसको हामीले एउटा अध्ययन पनि सचिवालयले गरेको थियो गए सालको होइन, गए साल अध्ययन गरेको थियो। त्यो अध्ययनमा चाहिँ 15 देखि 20% चाहिँ सामान्यतया निर्देशनहरू कार्यान्वयन भएको अवस्था छ, 15 देखि 20% कार्यान्वयन नै नभएको अवस्था छ भने बाँकी बिचमा रहेका 50-60% जुन निर्देशनहरूलाई एभरेजमा हेर्नु पर्दा चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको अवस्था छ। अब यो चाहिँ कस्तो हुन्छ भने नैतिक रूपमा कानुनी बन्देजहरू त्यहाँ कानुनी बाध्यात्मक अवस्था चाहिँ कार्यपालिकाका निकायहरूलाई त्यो छैन। उहाँहरूले त्यो प्रिभिलेज चाहिँ पाएको कारणले उहाँहरूले यो डिले गरिराख्नु भएको छ। निर्देशनहरू कार्यान्वयन नगरिदिने, विभिन्न बाहनाले आर्थिक रूपमा चाहिँ दायित्व वहन गर्नुपर्ने स्रोत छैन, जनशक्ति पुगेन, यस्ता कुराहरू उहाँहरूले बाहनाबाजी गरेर त्यो निर्णयहरू कार्यान्वयन गर्ने कुरामा ढिलासुस्ती गर्ने क्रम चाहिँ धेरै सङ्ख्यामा देखिन्छ। अब कतिपय निर्देशनहरू सामरिक महत्त्वका पनि छन्, तत्काल एड्रेस नगर्दाखेरि त्यसले चाहिँ ठुलो क्षति ल्याउने खालका निर्देशनहरू चाहिँ सरकारले पनि सम्बोधन गरेर गएको अवस्था पनि छ। अनि केही निर्देशनहरू कस्तो छ भने तत्कालीन त्यहाँ पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरूलाई सफ्टेर पर्ने खालको, आफूलाई फाइदा हुने खालको छ भने चाहिँ तुरुन्त कार्यान्वयन उहाँहरूले लानुहुन्छ निर्णय देखाएर। अब उहाँहरूलाई अप्ठ्यारो परेका कुराहरूलाई चाहिँ उहाँहरूले इग्नोर गर्नुहुन्छ। हो, यो कारणले गर्दाखेरि धेरै निर्णयहरू अहिले पनि पेन्डिङमा छन्, कार्यान्वयन भएका छैनन्। त्यो कार्यान्वयन नभएको कारणले धेरै जनताहरूले दुःख पाएको अवस्था र विकास निर्माण लगायत सरकारका काम कारबाहीहरू व्यवस्थित हुन नसकेको अवस्था पनि छ। जस्तो तपाईँहरूले जुन निर्देशन दिनुहुन्छ होइन, त्यो निर्देशन अर्को समितिले त्यसलाई त्यो निर्देशनको विपरीत निर्देशन दिइरहेको अवस्था पनि छ नि होइन? होइन, मतलब समितिहरू बिचमा छलफल हुने, सहकार्य हुने कुराहरू, कहिलेकाहीँ एजेन्डाहरूमा चाहिँ कम्पिटिसन हुने, प्रतिस्पर्धा हुने, त्यस्तो कुराहरू चाहिँ भएको छ। तर निर्णय नै बाजिने गरी फरक ढङ्गले निर्देशन दिएको कुराहरू चाहिँ छैन। अहिले मेरो अनुभवमा चाहिँ त्यस्तो छैन, तर एकअर्काको पूरक निर्देशनहरू दिएको चाहिँ छ। जस्तो उदाहरणको लागि राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन समितिले के गर्यो भने सरकारलाई यो फास्ट ट्र्याक निर्माण गर्ने क्रममा चाहिँ मैले इक्जाम्पल दिनु खोजेको, उहाँहरूले चाहिँ एउटा निर्देशिका यो अन्तर्राष्ट्रिय टेन्डर गर्ने विषयमा चाहिँ निर्देशिका बनाएर लागू गर्न भनेर उहाँले निर्देशन दिनुभयो। अब सार्वजनिक लेखा समितिले त्यही विषयमा छलफल गर्दाखेरि सार्वजनिक लेखा समितिले चाहिँ प्रतिस्पर्धा भएन, टेन्डरसँग सम्बन्धित विषयमा प्रतिस्पर्धा भएन, प्रतिस्पर्धा सुनिश्चित गरेर अगाडि बढ भनेर निर्देशन दियो। भनेपछि उहाँहरूले निर्देशिका बनाउनलाई प्रेरित गर्नुभयो र लेखा समितिले चाहिँ टेन्डर प्रक्रियालाई पारदर्शी बनाउनु पर्यो, प्रतिस्पर्धी बनाउनु पर्यो भन्ने कुरा चाहिँ इन्सिस्ट गर्यो। भने यो दुईटा कुराले चाहिँ पूरक काम गर्यो। त पूरक काम गर्दाखेरि दुईटै कुरा कार्यान्वयन गर्दाखेरि चाहिँ सरकारको तर्फबाट व्यवस्थित हुने स्थिति हामीले देख्यौँ। हो, यस्तो किसिमले एउटै मुद्दामा दुई वा दुईभन्दा बढी समितिहरू क्रियाशील भएका धेरै उदाहरणहरू छन्, तर सबैको आपसी समझदारी समन्वयले काम हुन्छ। जस्तो यसको लागि सभामुखज्यूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। समितिका सभापतिहरूले त्यो एजेन्डा प्रवेश गर्नु अगाडि कुनै समितिले पहिल्यै हात हालेको छ भने उहाँहरूले सभामुखज्यूहरूसँग समन्वय र छलफल गरेर सभापतिहरू बिचमा चाहिँ समन्वय भएर मात्र एजेन्डा तय गर्ने गरिन्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धी विगतमा भएको छलफलमा पनि 3वटा समितिले काम गरेका थियौँ। 3वटै समितिले आफ्नो आफ्नो क्षेत्रलाई पहिचान गरेर
पूरक हुने किसिमले समझदारी बनाएर अगाडि बढाएको थियो। त्यसैले त्यस्तो विवादहरू छैन, तर कहिलेकाहीँ मुद्दाहरूमा चाहिँ प्रतिस्पर्धा चाहिँ हुने गर्छ छलफल गर्ने क्रममा, प्रायोरिटी दिने कुरामा चाहिँ। अब अलिकति यहाँ लेखा समितिको सचिव पनि हुनुहुन्छ होइन, त्यस आधारमा सामान्य मानिसले बुझ्ने गरी टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकहरूले बुझ्ने गरी सामान्य अर्थमा भन्नुपर्दा लेखा समितिको काम के हो, लेखा समितिले के गर्छ? अब सार्वजनिक लेखा समितिको मूलभूत दुईवटा कामहरू छ। एउटा चाहिँ देशमा सार्वजनिक लेखासँग सम्बन्धित आर्थिक पाटो जुन सरकारले जनताबाट उठाएको करलाई संसदको बजेट अनुमोदनपछि जुन खर्च गर्छ, त्यो खर्च गर्ने प्रणालीमा कसरी व्यवस्थित गरेको छ, सार्वजनिक सम्पत्तिको सुरक्षा कसरी गरेको छ, ट्याक्स कसरी उठाएको छ, भन्सार दरहरू कसरी चाहिँ व्यवस्थित गरेको छ, यस्ता कुराहरू चाहिँ ठिक ढङ्गले चलाएको छ कि छैन भन्ने कुराको बारेमा अध्ययन गरेर सरकारलाई सुझाव दिने काम एउटा गर्छ भने, दोस्रो उसको महत्त्वपूर्ण काम भनेको चाहिँ महालेखा परीक्षक जुन कार्यालय छ, महालेखा परीक्षकको कार्यालय, त्यो परीक्षक कार्यालयले चाहिँ सार्वजनिक निकायहरूको अडिट गर्छ, भनेको लेखा परीक्षण गर्छ। त्यो लेखा परीक्षणबाट चाहिँ जुन खर्च गर्ने प्रणालीमा अथवा राजस्व उठाउने कुराहरूमा चाहिँ भएका अनियमितताहरूलाई अथवा नियमसङ्गत नभएका कुराहरूलाई उहाँले बेरुजुको रूपमा चाहिँ औँल्याउनुहुन्छ र त्यो वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यूकोमा जान्छ। राष्ट्रपतिज्यूबाट गएको प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत संसदमा टेबल हुन्छ र सार्वजनिक लेखा समितिमा आएर त्यसमा दफावार छलफल हुन्छ। हरेक बुँदामा हरेक इस्युमा हामी छलफल गर्छौँ र एउटा त्यसलाई निर्कुल गर्छौँ। अब यो यसरी ल्याउने जुन बेरुजु छ, बेरुजु भनेको चाहिँ नियमसङ्गत नभएर गरिएका खर्चहरूको यथार्थ विवरण हो। त्यो विवरणहरू चाहिँ विभिन्न चरणबाट पार हुनु, त्यो छलफल भएर टुङ्गिन नसकेका कुराहरू मात्र यहाँ आइपुग्छन्। त यसरी आइपुगेका मुद्दाहरू अरबौँमा छन् र यो विगत लामो समयदेखि छलफल गर्नको लागि पनि थातिरहेका हाम्रो देशमा चाहिँ यो कानुन निर्माण, संविधान निर्माण लगायतका विषयहरूमा चाहिँ मुद्दाहरू केन्द्रित हुँदा, बहस त्यतातिर चाहिँ बढी केन्द्रित हुँदाखेरि यो आर्थिक पाटोमा र आर्थिक रेगुलेसन गर्ने कुरामा चाहिँ लेखा समितिले पनि नियमित रूपमा छलफल गरेर घनीभूत रूपमा चाहिँ त्यसमा निष्कर्षहरू दिने कुराहरूमा चाहिँ विगत लामो समयदेखि जुन पेन्डिङमा रहेका कुराहरूलाई हामीले यो गएको 4 वर्षमा चाहिँ निकास दिन प्रयत्न गरेका थियौँ। त यो सार्वजनिक लेखा समिति भनेको चाहिँ एउटा यस्तो समिति हो जो चाहिँ सङ्घीय संसदमा प्रतिनिधि सभाका मान्य सदस्यहरूको संलग्नता मात्रै कमिटी गठन हुन्छ, राष्ट्रिय सभामा छैन। त यो प्रतिनिधि सभामा मात्रै एउटा समिति रहने र त्यहाँमाथि प्रमुख प्रतिपक्षी दलको चाहिँ सभापति रहने भएको हुनाले यसले चाहिँ सरकारलाई चेक गर्ने, कन्ट्रोल गर्ने कुराहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। त्यही अनुसार अहिले पनि हामीले धेरै मुद्दाहरू, यो फाइनेन्सियल म्याटरमा भएका मुद्दाहरू, आर्थिक अनियमितताका कुराहरूलाई प्रोएक्टिभ भएर भनौँ न, अडिटमा देखेको रिपोर्ट भनेको त विगत लामो समयमा भइसकेको खर्चको देखाउने हो। त्यो बाहेक पनि समितिले के गर्छ भने प्रोएक्टिभ रूपमा चाहिँ चेक गर्ने गर्छ। सम्भावित अनियमितता हुन सक्ने ठाउँहरूमा कन्ट्रोल गर्नको लागि निर्देशनहरू दिने, छलफल गर्ने, सम्बन्धित निकायका व्यक्ति पदाधिकारीहरूलाई बोलाउने, छलफलमा भाग लिने, उहाँहरूको हियरिङ गराउने र त्यो अनुसारको निर्देशन दिने काम गरेको छ र गरिरहेको अवस्था हो। अब हामीले त्यो हिसाबले हेर्दाखेरि सार्वजनिक लेखा समितिमा जनशक्ति हामीसँग थोरै छ, सचिवालयको जनशक्ति थोरै छ, मान्य सदस्यहरू विभिन्न काममा व्यस्त हुनुहुन्छ। त्यही हुँदाहुँदै पनि हामीले चुनिएका मुद्दाहरू, भनौँ न सानो सानो मुद्दाहरू भन्दा पनि ठुला ठुला चाहिँ आर्थिक कारोबार गरेका मुद्दाहरूलाई चाहिँ गहिरोसँग अध्ययन गरेर किनारा लाउने प्रयत्न गरेका थियौँ। अब यसरी प्रयत्न गरेका कुराहरूलाई यदि हामी लिस्ट बनाउने भने लामो हामीसँग उपलब्धिहरू छ। जस्तो उदाहरणलाई हामीले वाइड बडीको चाहिँ अनुसन्धान गऱ्यौँ, जुन आज अहिले पनि अख्तियारमा विचाराधीन अवस्थामा छ। भनौँ त्यो एउटा ठुलो धनराशि चाहिँ नेपाल एयरलाइन्सले खर्च गरेको थियो राज्यको ढुकुटीबाट। भनौँ न एउटा चाहिँ राज्य जमानी बसेर नागरिक लगानी कोष अनि सञ्चय कोषको चाहिँ अरबौँ पैसाहरू त्यसमा खर्च भएर आज चाहिँ नेपाल एयरलाइन्स टाट पल्टिने अवस्थामा पुगेको छ। वास्तवमा त्यसको पछाडि हामीले चाहिँ गहिरोसँग अध्ययन गरेर ल्याएका थियौँ। त्यसै गरी अरबौँ रूपमा चाहिँ हिनामिना हुन सक्ने अवस्था भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको पनि हामीले 16 जिल्लामा गएर अध्ययन, स्थलगत अध्ययन गरेर त्यसलाई चाहिँ निकास दिने अवस्थामा पुर्यायौँ र त्यो अव्यवहारिक कार्यविधिलाई अहिले खारेज गरेको अवस्था र रोकिएको अवस्था छ। त्यसै गरी यो सिमेन्टको क्वालिटी डिग्रेड गर्ने गरी यो गुणस्तर कार्यालय मार्फत चाहिँ उद्योग वाणिज्य मन्त्रालयले के गरेको थियो भने सिमेन्टको गुणस्तर खस्काउने गरी र दीर्घकालीन असर पर्ने गरी
नेपालमा जति पनि सिमेन्टहरू आउँथे तिनीहरू चाहिँ भरे गुणस्तरहीन हुने अवस्था सिर्जना भएको थियो। सार्वजनिक लेखा समिति त्यसलाई चेक गरेर कन्ट्रोल गरेर रोकेको अवस्था हो। त्यसै गरी हामीले नेपाली सेना मार्फत भएको फास्ट ट्र्याक जुन टेन्डरिङ प्रक्रिया छ त्यहाँ झनै एउटा टेन्डर प्याकेजमै 27 अर्ब पैसा खर्च भयो, अर्को टेन्डरमा 24 अर्ब खर्च भयो। त्यो प्रतिस्पर्धा बेगर भएको कुरामा चाहिँ हामीले निर्देशन दिएका थियौँ, छलफल गरेका थियौँ। हो यस्ता ठुला चुनिएका मुद्दाहरूमा लेखा समितिले गहिरिएर अध्ययन गरेर निर्देशन दिएको एकातिर अवस्था छ भने अर्को चाहिँ बेरुजु छलफल गर्ने जुन हुन्छ, बेरुजुको प्रतिवेदन दफावार छलफल गर्ने, त्यसमा छलफल गरेर सम्बन्धित निकाय मन्त्रालयहरूलाई निर्देशन दिने, सचिवज्यूहरूको लेखा उत्तरदायी अधिकारीलाई बोलाएर उहाँहरूसँग छलफल गरेर हामीले 8वटा उपसमिति मार्फत अहिले पनि दैनिक हामी छलफल गरिरहेका हुन्छौँ। त्यो उपसमितिले गर्ने छलफलहरू मार्फत चाहिँ धेरै निकासहरू निकालेर हामीले उहाँलाई निर्देशन दिन्छौँ र आगामी दिनमा आर्थिक कारोबारमा चाहिँ सुधार गर्नको लागि हामी प्रयत्न गरिरहेका हुन्छौँ। अध्ययन अनुगमन गरेर प्रतिवेदनहरू निकाल्नुहुन्छ, सार्वजनिक गर्नुहुन्छ, कतिपय मुद्दाहरूलाई अगाडि बढाउनुहुन्छ हैन। त्यो गर्दा गर्दै पनि अब राजनीतिक दबाब चाहिँ कतिको हुन्छ लेखा समितिलाई? अब हामी लेखा समितिमा त्यस्तो राजनैतिक दबाब भन्ने चाहिँ त्यस्तो बाहिर देखिँदैन, मतलब थाहा हुँदैन। अब यो विगतमा सरकारी संयन्त्रहरूले गरेका अनियमितताका कुराहरू हुन्। तिनीहरूलाई कानुन सम्मत ढङ्गले काम गर्यो गरेन भनेर हामीले चाहिँ अध्ययन अनुसन्धान गर्ने हो। त्यसमा चाहिँ जुन तथ्याङ्कहरू आउँछ, डाटाहरू आउँछन्, त्यसमा प्रमाणहरू आउँछन्, त्यो प्रमाणलाई कुनै दबाबले काम गर्दैन, किनभने त्यो अभिलेख रूपमा रहन्छ। आज हामीले छलफल नगरे पनि पछिसम्म पनि त्यो अभिलेख रहिरहने हुनाले त्यसमा दायाँ बायाँ गर्न सक्ने अवस्था रहँदैन। अर्को चाहिँ सार्वजनिक लेखा समितिमा दलीय हिसाबले कहीँ पनि कहिले पनि एजेन्डाहरू उठेको छैन। त्यहाँ हामीले दलीय भागबन्डा गर्ने, छलफल गर्ने, बहुमत अल्पमतको निर्णय गर्दैनौँ। सबै त्यहाँ चाहिँ व्हिप पनि लाग्दैन, दलको व्हिप लाग्दैन, गर्दाखेरि सबै मान्य सदस्यहरूले फ्री तरिकाले स्वतन्त्र ढङ्गले आफ्नो कुराहरू राख्नुहुन्छ र निर्णय गर्दाखेरि जहिले पनि सहमतिमा हुने गरेका छ। लेखा समितिमा जो सभापति हुनुहुन्छ उहाँको बहुमत पार्टीको छैन, प्रतिपक्षीको चाहिँ सङ्ख्या बहुमत बढी हुन्छ। त्यसकारण त्यहाँ एजेन्डा सेट गर्दा सभापतिले सेट गर्नुहुन्छ सचिवको परामर्श लिएर हैन। त त्यसो हुँदाखेरि त्यहाँ चाहिँ समझदारी नभइकन कमिटी चल्ने अवस्था छैन। अनि अर्को चाहिँ लेखा समितिले बेरुजु सम्बन्धमा गरेको जुन निर्णय छ नि, त्यो निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले के व्यवस्था गरेको छ भने त्यो अनिवार्य रूपमा कार्यान्वयन हुनुपर्छ। बेरुजु सम्बन्धी जुन निर्देशन दिन्छौँ हामीले दफावार निर्देशन दिन्छौँ। हरेक दफामा भएको अनियमितताको सम्बोधन गर्नुपर्ने हुन्छ। कतिपय बेरुजु असुलुपरै गर्नुपर्ने हुन्छ। त्यो करोडौँ रुपियाँमा छ। जस्तै एनसेलको सम्बन्धमा चाहिँ लेखा समितिले निर्देशन दिएर नै त्यो अरबौँ पैसा उठाएको हो हैन। त अब अन्य निकायहरूबाट पनि त्यसरी असुल उपर गर्नुपर्ने करोड रुपियाँहरू चाहिँ त्यो निर्देशन दिएर उठेको अवस्था पनि छ। अहिले पनि हामी त्यो बेरुजुको जुन निर्णयहरू प्रतिवेदनको रूपमा हामीले झनै 400 पृष्ठको चाहिँ प्रतिवेदनहरू 2 पटक हामीले चाहिँ संसदमा टेबल गरिसक्यौँ। अब त्यहाँ लेखिएका कुराहरू आज उहाँहरूले कार्यान्वयन नगरे पनि भोलि गर्नुपर्ने हुन्छ। म्यान्डेटरी छ। कुनै पनि लेखा उत्तरदायी अधिकारी भनेको मन्त्रालयको सचिवले उहाँहरूको टोलीले त्यो कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। कानुनी रूपमा लेखिएको हुनाले अन्य समितिभन्दा लेखा समिति फरक हो भन्ने हामीले बुझ्नुपर्छ। यसरी हामीले जसरी बुझिराख्दा पनि फेरि सार्वजनिक भएका रिपोर्टहरूले चाहिँ बेरोजी चाहिँ बढिरहेको त्यस्ता खालका कुराहरू विभिन्न खालका विषयमा छुवाटहरू भइरहेको हैन, अनुगमन गर्न नसकिरहेका विषयहरू पनि बाहिरिरहेका हुन्छन् नि। अब यो बेरुजु बढ्नुको पछाडिको कारण चाहिँ विभिन्न हुनसक्छ। पहिलो नम्बरमा महालेखा परीक्षकको कार्यालयले जो जनशक्ति खटाउँछ उहाँले देशभरिको धेरै निकायको उहाँले चाहिँ अध्ययन गर्नुहुन्छ। अब त्यहाँ जनशक्ति खटाउँदा थोरै जनशक्ति पुग्छ, उहाँहरूको दृष्टि सबै ठाउँमा नपुग्न सक्छ। उहाँहरूले जुन आफ्नो अल्पबुद्धिले देखेका अथवा आफ्नो ज्ञानले नपुगेका कतिपय प्राविधिक म्याटरहरू उहाँले बुझ्नुहुन्न। तैपनि उहाँले त्यो बेरुजु चाहिँ औँल्याएर ल्याएका कुराहरूमा हामीले विशेषज्ञहरू बोलाएर त्यो साँच्चीकै बेरुजु हो कि होइन भन्ने बारेमा हामी छलफल गर्छौँ र छलफल गर्दाखेरि ती प्राविधिक कुराहरू कतिपय कुराहरू चाहिँ उहाँहरूले स्वीकार्नुहुन्छ कि हामीले यो नउठाएको भए नि हुने थियो भन्ने पनि लाग्छ कतिपय। त्यसकारण त्यस्तो कुरालाई हामी हटाइदिन्छौँ र कतिपय कुरामा चाहिँ असुलै उपर गर्नुपर्ने खालको पनि हुन्छन्। त्यस्तो जस्तो रकमहरू हिनामिना गरेका, टेन्डर गर्दाखेरि चाहिँ कतिपय दिन भुक्तानी गर्न डबल दिएका, दोहोऱ्याएर दिएका, यस्ता धेरै उदाहरणहरू छन्।
त्यो इन्टेन्सनली पनि गरे हुन्छ, कतिपय पदाधिकारीहरूले त्यस्तो गरे देखिन्छ। अब त्यस्ता कुरालाई चेक गर्ने कुरामा चाहिँ बेरोजगारको एउटा भोल्युमको रूपमा हामीले चाहिँ त्यसलाई निम्त्याएर जाने गरेका छौँ। अब अर्को चाहिँ जस्तो मान्य सदस्यज्यूहरूलाई पनि हामीले प्राविधिक रूपमा ज्ञान दिनुपर्ने, बेरोजगारको बारेमा छलफल कसरी गर्ने भन्ने कुराको बारेमा तयारी गर्नुपर्ने हुन्छ, त्यो विषयवस्तुको जानकारी गराउनु पर्ने हुन्छ। अर्को चाहिँ यो सम्बन्धित सरकारी निकायका पदाधिकारीहरू आफू तयार भएर आउनुहुन्न के, जसरी उहाँहरूको काम चलाउ हुन्छ, जसरी हुन्छ यसलाई यसबाट आफू स्किप हुन पाए, यो बुँदालाई हटाउन पाए भन्ने उहाँहरूको चाहिँ सोच भएर उहाँले त्यसरी आउनुहुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले स्थलगत रूपमा चाहिँ मान्य सदस्यहरूको टोली पठाउँछौँ र स्थलगत रूपमा गएर हामीले त्यो निकाय भएका प्रोजेक्टहरू कस्तो काम भएको छ छैन, साँच्चीकै काम भएको छ छैन, कागजमा मात्रै हिसाब गरेर ल्याएको छ कि खर्च चाहिँ कागजमा देखाएको हुन्छ कतिपय, त्यस्तो कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ। अब मान्य सदस्यहरूलाई हामीले पूर्व पश्चिम जुन ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू अध्ययन गर्नलाई पठाएको छौँ, जस्तै कालीगण्डकी कोरिडोर भयो, सिक्टा सिँचाइ आयोजना भए, त्यसरी पूर्वका पश्चिमका विभिन्न खालको रोड प्रोजेक्टहरू, अरू सिँचाइ लगायत यो हाइड्रो प्रोजेक्टहरू, यिनीहरूको अध्ययन गरेर उहाँले रिपोर्ट दिएको आधारमा पनि कतिपय मुद्दाहरू चाहिँ सम्बोधन भएका हुन्छन्। जस्तो प्रतिवेदन जसरी सार्वजनिक हुनुपर्ने त्यो समयमै तपाईँहरूले जसरी निर्देशन दिनुहुन्छ त्यो समयमा कतिपय प्रतिवेदनहरू चाहिँ सार्वजनिक हुँदैन होइन, के कारण हो? जस्तो हामीले संसदमा पेश गर्ने प्रतिवेदनहरू चाहिँ त्यो आम सार्वजनिक नै हो, सबै वेबसाइटमा राखिदिएका हुन्छौँ, त त्यो निर्णयहरू पनि त्यहाँ राखिएको हुन्छ। उहाँहरूले त्यो निर्देशन आम जनताले देख्छ कस्तो सम्बोधन भयो, कुन मुद्दामा भन्ने कुरा त्यहाँ क्लियर देखिन्छ। अब सञ्चार मिडियाका साथीहरूलाई हामीले हरेक मिटिङमा उहाँहरूलाई खुला प्रवेश दिन्छौँ, समितिको हरेक गतिविधि उहाँहरूले लाइभ प्रसारण पनि गर्नुहुन्छ कहिलेकाहीँ। त यसरी गर्दाखेरि हरेक कुरा पारदर्शी र खुला छ। अब जहाँसम्म सार्वजनिक संस्थामा काम गर्ने पदाधिकारीहरूले कार्यान्वयन नगर्नु भएको अवस्थामा चाहिँ हामीले फलोअप गर्ने र कारबाही गर्ने कुराहरू चाहिँ कमजोर भइरहेको अवस्था छ। यो बारेमा चाहिँ हामी अहिले पनि चिन्तित छौँ र समितिमा चाहिँ अब आउने दिनमा हामी थप यो रिभ्यू गर्ने क्रममा छौँ। हामीले अहिलेसम्म कति निर्देशनहरू दियौँ, त्यो निर्देशनहरू कति कार्यान्वयन भए कति भएनन् भन्ने कुराको बारेमा छलफल गर्न र अब उहाँहरूलाई साँच्चीकै कठिनाइ भएको पनि हुनसक्छ। कतिपय निर्णयहरू चाहिँ सार्वजनिक लेखा समितिका पदाधिकारी कर्मचारीहरूको दृष्टिले नपुगेर निर्णय परिपक्व नभए पनि हुनसक्छ। अब त्यस्तो हो भने उहाँहरूसँग लिखित रूपमा लिएर पुनरावलोकन गर्ने कि अब यी कुराहरूको बारेमा पनि समीक्षा गर्न जरुरी छ। कतिपय पुराना निर्देशनहरू अहिले पनि त्यत्तिकै भ्यालिड छन्, त त्यो निर्देशनहरूले चाहिँ ऐन कानुन बनाएर अगाडि बढ भनेको हुन्छ, त्यस्तो अहिलेसम्म बनेको देखिँदैन। हो, यस्तो कुराहरू गर्नको लागि चाहिँ हामी अब निकट भविष्यमै हामी समीक्षा गर्छौँ र सम्बन्धित पदाधिकारीहरूसँग बसेर उपयुक्त खालको निर्देशनहरू कस्तो खालको निर्देशन दियो भने चाहिँ टाइम टेबल सहित उहाँलाई समय सीमा सहित दिएर चाहिँ निर्देशन दिएर अगाडि बढ्नुपर्छ कि भन्ने चाहिँ लागिरहेछ। जस्तो अब यो संसदीय समितिको प्राय सभापतिहरूले होइन बैठकमा उपस्थित हुनका लागि गरेको आग्रहहरूलाई चाहिँ शीर्ष नेताहरूले चाहिँ बेवास्ता गरेको भन्ने खालका गुनासाहरू पनि पाइन्छन् होइन, सुनिन्छ, त्यस्तो किन हुन्छ? अब यो संसदीय समितिहरूमा चाहिँ अब संसदको सदस्यको हैसियतले सबै शीर्ष नेताहरू पनि उहाँहरू पनि सांसद हुनुहुन्छ, प्रतिनिधि सभा वा राष्ट्रिय सभा हुनुहुन्छ। उहाँहरूले समितिलाई त्यस्तो अन्डर एस्टिमेट गरेको भन्ने चाहिँ मलाई लाग्दैन। तर उहाँहरूको उपस्थिति चाहिँ स्वाभाविक रूपमा कम छ। यो यहाँहरूले हरेक दिनको चाहिँ उपस्थितिको हाजिरी हेर्नुभयो भने हामीले त वेबसाइटमा राख्ने गरेका छौँ। सभाको अहिले त राष्ट्रिय सभाको हाजिरी पनि त्यहाँ राखिएको हुन्छ, सभामै पनि उहाँहरूको उपस्थिति कम हुन्छ। अब यो कार्य व्यस्तता पनि हुनसक्छ उहाँहरूको होइन, राजनैतिक गतिविधिहरू पनि सँगसँगै गर्नुपर्ने र हाउस पनि त्यही अनुसार चल्ने भएको हुनाले अब उहाँहरूले जिम्मेवारी बाँडफाँड गरेर कामहरू चाहिँ विभाजन गरेर अरू मार्फत काम गराएर जानुपर्ने हो। अब मलाई चाहिँ म पनि एउटा नेतृत्वको चाहिँ म्यानेजमेन्ट सम्बन्धी एउटा अध्ययन गरेको विद्यार्थीको हिसाबले म के भन्छु भने सफल नेता त्यो हुन्छ जसले अरू मार्फत चाहिँ व्यवस्थित काम गराउँछ भन्छ क्या, आफूले काम गर्नुहुन्न। आफूले काम गर्यो भने त भ्याउँदैन नि, सबै चिज भ्याउँदैन। त्यस कारण त्यसरी जाने भन्दा उहाँहरू चाहिँ स्ट्राटेजिक लिडर हो, उहाँले रणनीति बनाउने हो, काम चाहिँ अरूलाई लगाउने हो। यो मार्फत उहाँहरूले आफ्नो पार्टीका चाहिँ नीति निर्देशनहरू चाहिँ समितिमा पनि आफ्ना सदस्यहरू मार्फत चाहिँ एक्सनमा ल्याउनु भयो भने त्यो सफल मानिन्छ। अब उहाँहरूको भौतिक उपस्थिति नै भइदियो भने त त्यसले प्रेरणा पनि दिन्छ, उत्साह पनि बढ्छ, समितिको गरिमा पनि माथि जान्छ। त्यसकारण मेरो आग्रह चाहिँ के छ भने उहाँहरूलाई यो समितिको बैठकलाई पनि उहाँहरूको अन्य प्राथमिकता सँगसँगै राखिदिनु होला भन्ने म पनि आग्रह गर्छु क्या। त्यो चाहिँ एकदम जरुरी छ। उहाँहरूको स्वाभाविक रूपमा उहाँहरूको उपस्थिति एकदम नगण्य छ। यो विगतदेखिको ट्रेन्ड हो, यो संस्कारमा चाहिँ सुधार हुन जरुरी छ भन्ने मलाई लाग्छ। म एउटा कर्मचारी भए पनि
मैले एउटा समितिमा आफ्नो अब्जर्भेसन देखेको आधारले म के भन्छु भने उहाँहरू उपस्थित भएर फुल समय दिन नसक्यो भने उहाँहरूको प्रेरणा चाहिँ एकदम आवश्यक हुन्छ। यसरी उहाँहरूको उपस्थिति कम हुँदाखेरि चाहिँ होइन विभिन्न विषयमा तत्काल गर्नुपर्ने निर्णयहरू हुन सकिरहेका हुँदैनन् होइन, त्यसमा चाहिँ कस्ता खालका समस्याहरू देखिन्छन्? अब त्यस्तो निर्णयहरू गर्नलाई चाहिँ उहाँहरू नआएकै कारणले त त्यो समस्या सिर्जना हुँदैन। जति पनि अब गणपूरक सङ्ख्याहरू पुग्दैन होइन, त्यसले अब हामी कहाँ चाहिँ पहिला यसो गणपूरक सङ्ख्यामा थोरै सङ्ख्यामा नि पुग्दा हुन्थ्यो। अब अहिले यो संसदको नियमावली बनिसकेपछि चाहिँ सङ्घीय संसदमा चाहिँ 51% पुग्न पर्ने भएको हुनाले गणपूरक सङ्ख्या नहुँदाखेरि निर्णय गर्न मात्रै अप्ठ्यारो हुन्छ, छलफल गर्नलाई चाहिँ रोकिँदैन। त्यही छलफललाई हामी अर्को बैठकमा निरन्तरता दिएर त्यसलाई टुङ्ग्याउन सक्छौँ। त्यसकारण त्यो जुन गणपूरक सङ्ख्या पुर्याउने सवालको कुरा चाहिँ अन्य मान्य सदस्यहरू जो चाहिँ आफ्नो निर्वाचन क्षेत्रका काम कारबाहीमा बढी इन्भल्भ हुनुहुन्छ त्यो कारणले यो समस्या भएको जस्तो लाग्छ। तर यो सार्वजनिक लेखा समितिको इतिहासमा यसो हेर्दाखेरि चाहिँ मलाई लाग्छ एउटा दुईटा बैठकमा मात्रै त्यो समस्या आएको छ। अहिलेसम्म हामीलाई त्यो समस्या चाहिँ परेको छैन। यसरी सांसदहरू जसरी नियमित बैठकमा उपस्थित नभए होइन समितिबाट हटाउन सिफारिस गर्न सक्ने अधिकार पनि सभापतिहरूलाई हुन्छ होइन, तर त्यो आँट चाहिँ अलिकति गरे देखिँदैन नि। अब यो चाहिँ कस्तो भने गणितीय हिसाब गरेको जस्तो ठ्याक्कै यति बैठकमा तपाईँ आउनुभयो, यति बैठकमा आउनु भएन, तपाईँलाई यहाँ हटाउने भनेर त्यो तरिकाले जाँदाखेरि चाहिँ यो टेक्निकल्ली समस्या के हुन्छ भने अब संसद कसरी चल्छ त? साना साना मुद्दाहरूमा नि त्यस्तो ठुलो इस्यु बनाउन थाल्यो भने किनभने हामी त्योभन्दा ठुला ठुला मुद्दाहरू हामीसँग रहेका हुन्छन् र उहाँहरूले पूर्व जानकारी गराउनु भयो भने त्यो पनि गर्न सकिँदैन। किनभने उहाँहरू प्रायः गरी जो आउनुहुन्न उहाँहरूले चाहिँ म आउन नसक्ने कारणहरू जनाउनु भएको हुन्छ। त्यो कारणले पनि कहिलेकाहीँ बैठकमा सङ्ख्या नपुग्ने त्यो समस्या चाहिँ रहन्छ। अब हाम्रो भनाइ चाहिँ के भने समितिका मुद्दाहरू जो छलफलको लागि एजेन्डा बनाएको हुन्छ उहाँहरूले त्यसलाई प्राथमिकता दिनुभयो भने चाहिँ त्यो उहाँहरूको हितमा पनि राम्रो छ, आम जनताको हितमा पनि एकदमै राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले यसमा हामीलाई उहाँहरूलाई कारबाही भन्दा पनि उहाँहरूलाई उपस्थितिको लागि प्रेरित गर्ने बाटोहरू खोज्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। अनि यो गम्भीर बन्न नसक्नुको कारण चाहिँ के हो? अब हामीले यो गम्भीर बन्नलाई चाहिँ राजनैतिक दलका नेताहरूलाई उहाँहरूलाई चाहिँ अलिकति एउटा विशेष आग्रहहरू गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने त्यहाँ दलीय आधारमा चाहिँ एजेन्डाहरू प्रस्तुत हुन्छन्, छलफल हुन्छ, अभिमतहरू जाहेर हुन्छन्, छलफलको निष्कर्ष पनि दलीय रिफ्लेक्सनबाटै हुने हुनाले मान्य सदस्यहरू जो चाहिँ अनुभवी हुनुहुन्छ आफ्नो क्षेत्रमा, जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो सम्बन्धित समितिमा पठाउनु राम्रो हुन्छ यो उपस्थिति बढाउने हो भने। जस्तो मलाई विकास समितिमा चाहिँ मेरो इन्ट्रेस्ट छैन, लेखा समितिमा इन्ट्रेस्ट छ, मलाई चाहिँ विकास समितितिर पठाइदियो भने उहाँहरू त्यति सक्रिय सहभागिता नहुन सक्छ। त्यसैले पार्टीले चिनेर कसलाई कहाँ पठाउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने तरिकाले गयो भने त्यो समितिहरू पनि एक्टिभ हुन्छन् र त्यसले राम्रो खालको परिणाम दिन सक्छ भन्ने लाग्छ। अब संसदीय समितिको यो प्रभावकारिता बढाउनका लागि चाहिँ कसको भूमिका के हुन्छ त? अब यसमा चाहिँ सबैको आफ्नो आफ्नो क्षेत्रबाट उत्तिकै भूमिका रहेको हुन्छ। जस्तो भनौँ न सभामुखज्यूको एउटा कोअर्डिनेसन गर्ने रोल त्यत्तिकै हुन्छ। सभापतिज्यूहरूको समितिका सभापतिज्यूहरूको चाहिँ एजेन्डा सेटिङमा अब सचिवालयको सचिवहरूले उहाँ अध्यक्ष सभापतिज्यूलाई चाहिँ सपोर्ट गर्ने कुरामा अब प्रतिवेदन ड्राफ्ट गर्ने छलफलका विषयहरू चाहिँ पहिचान गरिदिने यस्तो कुरामा सचिवालय एक्टिभ भइदिनु पर्यो। त्यसै गरी अब दलीय हिसाबले हेर्दाखेरि प्रमुख सचेतकज्यूहरूले आफ्नो समितिका मान्य सदस्यहरू जो दलका हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पष्ट निर्देशन दिने, उपस्थितिको लागि व्हिप लगाउने अथवा त्यहाँ छलफलका एजेन्डाहरूको बारेमा पहिले गृह कार्य गर्न लगाउने यस्ता कुराहरूले चाहिँ समितिका काम कारबाहीहरू प्रभावकारी हुन सक्छन्। त्यसै गरी सभाको कुरा गर्दाखेरि पनि सभामा चाहिँ जस्तो शून्य समय विशेष समयमा चाहिँ मान्य सदस्यहरूले आफ्नो एउटा चाहिँ जनताका ज्वलन्त आवाजहरू उठाइदिने, सरकारले चाहिँ एकदम त्यसमा आएर चाहिँ समर्थन र आश्वासन दिने, यो दुवै कुरालाई जोडेर हेऱ्यो भने सरकारको पनि त्यत्तिकै भूमिका छ, दलका नेताहरूको पनि त्यत्तिकै भूमिका हुन्छ, सङ्घीय संसद सचिवालयको पनि त्यति नै ठुलो रोल हुन्छ र पदाधिकारीहरू जो हुनुहुन्छ संसदका पदाधिकारीहरू सभापति, सभामुख, उपसभामुख लगायत अध्यक्षज्यू होइन उपाध्यक्षज्यूहरू उहाँहरूको पनि ठुलो भूमिका हुन्छ। यो सबैजना मिलेर यसलाई व्यवस्थित बनाएर जाने हो भने संसदीय काम कारबाही प्रभावकारी हुनसक्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ यहाँ कसको भूमिका चाहिँ कमजोर देखियो त? अब यसमा धेरै थोरै जिम्मेवारी सबै लिनुपर्छ।
किनभने अघि यहाँले पनि कुरा उठाइसक्नुभयो, दलका नेताहरू आफै स्वयं कम उपस्थित हुनुभएको छ। त्यसमा उहाँहरूको पनि कमजोरी देखियो। सरकारले बिजनेस प्रस्तुत गर्न सकिरहेको छैन। बिजनेस प्रस्तुत गर्ने कुरामा सरकार कमजोर साबित भइरहेको अवस्था छ। अब हाउसमा चाहिँ अहिले पनि गतिरोध छ, यहाँले देखिरहनु भएको छ। 1 वर्षदेखि यो समस्या रहिरहेछ। यसमा अब सभामुखज्यू, त्यसपछि दलका नेताहरू, स्वयं प्रधानमन्त्री लगायत सबैको चाहिँ गृह कार्य अझै पुगेको छैन, किनभने यो समाधान भइरहेको अवस्था छैन। यसलाई चाहिँ निकास दिनुपर्ने अवस्था छ। त्यसै गरी संसद सचिवालयमा आर्थिक हिसाबले कमजोर छ सचिवालय। अर्थ मन्त्रालयले पर्याप्त बजेटहरू दिइरहेको अवस्था छैन। हामीसँग उपकरणहरू कमजोर छन्। अहिले पनि हाउसको उपकरणहरू सबै परिवर्तन गर्नुपर्ने एकदम धेरै पुराना छन्। गुणस्तरीय हामीले चाहिँ समाचार सम्प्रेषण गर्न सकेका छैनौँ। जनशक्ति थोरै छ हाम्रो, र हामीसँग पर्याप्त दक्ष जनशक्ति छैन, प्राविधिक जनशक्ति छैन। यस्तो कुराहरू जो अध्ययन अनुसन्धानको लागि एकदम जरुरी हुन्थ्यो, ती कुराहरूको लागि हामीले बाहिरबाट चाहिँ एक्सपर्टहरूको चाहिँ भर पर्नु परेको छ। यो कुराले गर्दाखेरि सचिवालय आफै पनि कमजोर भइरहेको अवस्था छ। त्यसले यी सबै कुराहरूमा अझ भन्यो भने सचिवालयका अहिले भएका कर्मचारीहरूको जुन सेवा सुविधा पनि कटौती भएको छ, त्यो मोटिभेसन छैन। उहाँहरूलाई उत्प्रेरित गर्ने खालको कार्यक्रमहरू व्यवस्थित गर्न सक्यो भने मलाई लाग्छ संसदीय गतिविधि प्रभावकारी बनाउन सकिन्छ। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सुधारको अपेक्षा गर्नुपर्छ भन्ने लाग्छ। जस्तो तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त त्यसमा? अब हामीले जस्तो हामी जो जनशक्ति त्यहाँ चाहिँ सीमित रूपमा छौँ, हामीले बिहान बेलुका दिउँसो 24 घण्टा हामीले चाहिँ संसदको लागि दिनु परेको अवस्था छ। समय चाहिँ 10 देखि 4 बजेको, 10 देखि 5 बजेको हामीलाई तोकिएको हुन्छ, तर 4 बजे हाउस आह्वान हुन्छ। त्यस्तो अवस्थामा हामीले राति 8-9 बजीसम्म पनि बस्नुपर्ने हुन्छ। कहिले हामीले चाहिँ अब संविधान जारी हुँदै राति 12 बजेको एराउन्डमा भएको छ भनेपछि त्यसरी खट्ने कर्मचारीहरूको लागि चाहिँ विशेष सुविधाहरू हुन जरुरी छ। फेरि यो सेवा बन्द छ, हामी संसदको जुन सेवा छ त्यहाँ भएको कर्मचारी बाहिर सरुवा हुँदैन, आएर प्रवेश गरेपछि सधैँ जिन्दगी त्यहीँ बिताउनु पर्ने हुनाले विगतमा भएका सेवा सुविधा कटौती गर्दै गएको अवस्था भएको हुनाले तिनलाई रिभाइभ गर्यो र कानुनी केही व्यवस्थाहरू गर्यो। मोनिटरी मात्रै चाहिन्छ भन्ने छैन, अन्य खालको भनौँ न पढ्ने अध्ययन गर्ने सुविधाहरू दिन सक्यो भने ती कुराले पनि काम गर्छ। र अनि अर्को कुरा, हाम्रो सङ्घीय संसद सचिवालय जुन छ त्यो सचिवालयमा पर्याप्त जनशक्ति राखेर र समितिहरूमा विशेषज्ञहरू, सल्लाहकारहरू त्यस्तो व्यवस्था गर्न सक्यो भने चाहिँ समितिका सचिवालयहरू, सभाहरू चाहिँ प्रभावकारी हुन सक्छन् भन्ने लाग्छ। जस्तो नेपालमा चाहिँ सार्वजनिक नीति कार्यान्वयनमा देखिएका जुन समस्याहरू छन् त्यो के कारणले गर्दा हो? अब अहिले चाहिँ सार्वजनिक नीतिहरू बनाउने कुरामा सरकारले संसदबाट जुन निर्देशनहरू गएको छ त्यो विगतको निर्देशनहरूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ र सरकारले त्यसलाई इग्नोर गरेको अथवा नजरअन्दाज गरेको अवस्थाले गर्दाखेरि अहिले कतिपय सार्वजनिक नीतिहरू चाहिँ समय अनुकूल परिवर्तन गर्न सकेको अवस्था छैन। अब हामी हेरौँ न, शिक्षा ऐन कानुनहरू अहिले पनि 2028 सालदेखिको त्यो पुरानो ऐनलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याइरहेका अवस्था छौँ, जबकि अहिले हामी 78 सालमा छौँ। त्यस्तै अन्य ऐनहरू कतिपय बन्न पर्ने छ, त्यो बनेको ऐनहरू पनि कार्यान्वयनमा ल्याउन सकेको अवस्था छैन। त्यसलाई नियमावलीहरू, निर्देशिकाहरू जारी हुनु पर्यो, एक्सनमा जानु पर्यो। अब यो कुराहरूमा चाहिँ सरकारले एउटा नीति, सार्वजनिक नीतिलाई चाहिँ कस्तो बनाउनु पर्छ भन्ने सवालमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, पुनरावलोकन गर्ने र यस उपयुक्त सुझाव लिएर चाहिँ निकास दिनुपर्ने अवस्था छ। जस्तो कतिपय नीतिहरू चाहिँ के बन्ने अनि त्यसपछि जस्तो मलाई त्यो नीति सुइटेबल भयो भने मेरो लागि मेरो पालोमा चाहिँ त्यो नीति कार्यान्वयन भयो होइन, अब अर्को मान्छे त्यहाँ आउने बित्तिकै त्यो अर्को मान्छेलाई चाहिँ त्यसले अप्ठ्यारो पार्यो भने त्यो फेरि परिमार्जन गरिदिइहाल्ने तत्काल त्यस्तो खालको समस्याहरू पनि छ नि होइन? यसलाई हामी पोलिसी करप्सन भन्छौँ। अब यो पोलिसी करप्सन पनि आफैमा करप्सन हो। यो झन् त्यो मोनिटरी करप्सन भन्दा डेन्जरस हुन्छ। यो एउटा शब्द हामीले तल या माथि गरेको कारणले लाखौँ जनताले दुःख पाउने अवस्था हुन्छ, परिवर्तन हुन्छ। एउटा स्वार्थ समूहले आफ्नो हितमा चाहिँ काम गरेको देखिन्छ। हो, यस्तो कुराहरूलाई समयमै चेक गर्ने हो भने चाहिँ उपयुक्त नीति प्रावधान गर्ने र त्यो पोलिसी करप्सनसँग सम्बन्धित कुरामा एक्सन लिने। अब हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ नि, अनुसन्धान आयोग हो त्यो। त्यसले अनुसन्धान गर्नु पर्यो कि कस्तो कस्तो कुराहरूमा चाहिँ पोलिसी करप्सन भइरहेको छ, कुन कुन कुराहरूमा फाइनेन्सियल करप्सन भएको छ, त्यस्तो चिजहरूलाई चेक गर्नको लागि कस्तो नीति बनाउनु पर्छ भनेर उहाँहरूले सुझाव दिनुहुन्छ वार्षिक प्रतिवेदनहरूमा। त्यो प्रतिवेदनहरू कार्यान्वयनमा ल्याउनुपर्छ सरकारले। त्यसमा सुझाएका कुराहरू चाहिँ एक्सनमा जानु पर्यो। ती कुरा भइरहेको अवस्था छैन। जस्तो हाम्रो सङ्घीय संसदको समिति छ, राज्य व्यवस्था तथा सुशासन समिति,
तिनले चाहिँ लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक निकायहरूले दिएका प्रतिवेदनमाथि अध्ययन गरेर सुझावहरू दिएको छ। अब त्यो समितिले दिएका सुझावहरू सरकारले पाना पनि पल्टाएको अवस्था छैन। अब उहाँहरूले त्यो सुझावलाई कार्यान्वयन गर्न सक्नुभयो भने चाहिँ यो अहिले भनेको समस्या चाहिँ निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्तिममा मेरोमा चाहिँ एउटा सन्देश के भन्दाखेरि, जस्तो सार्वजनिक लेखा समिति जस्तो सामरिक महत्त्वको जुन समिति छ, यो समितिले दिएका सुझावहरू चाहिँ कार्यान्वयनमा होस्। जस्तो यसमा हामी के देख्छौँ भन्दा बेरोजुको अधिकांश भोल्युम चाहिँ अर्थ मन्त्रालयकै भागमा पर्छ। झन्डै 33% एराउन्डमा चाहिँ उहाँहरूको बेरोजुको चाहिँ भोल्युम छ भनेपछि यदि हामीले त्यस्ता टप धेरै बेरोजु निकाल्ने 5-7वटा मन्त्रालयहरूलाई हामीले चाहिँ यदि कन्सन्ट्रेट गरेर हामीले सुधारका कामहरू गऱ्यौँ भने अरू निकायहरू अटोमेटिकली राम्रो हुन्छ। र यो फाइनेन्सियल सेक्टरलाई हामीले यदि सुरक्षित तरिकाले अवतरण गराउने हो, व्यवस्थित गर्ने हो भने अन्य क्षेत्रमा हामीले त्यति सजिलै काम गर्न सक्छौँ। त्यसैले यो भनौँ न संसदीय गरिमालाई अगाडि लानको लागि चाहिँ सरकारको आश्वासन, समितिहरूले गरेको निर्देशन, कार्यान्वयनको सवालमा चाहिँ हामीले बढी जोड दियौँ। समय सीमा तोकेर त्यसलाई अगाडि बढ्यौँ भने हामीले जनताको लागि जे गर्ने भनेका कुराहरू, जनताको करबाट चाहिँ हामी चलेकाहरूले आफ्नो औचित्य पुष्टि गर्ने अवसर पनि हो। यतातिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै यहाँलाई पनि धन्यवाद है, धेरै कुराहरू राख्ने मौका दिनुभयो। हजुर, आज हामीले कार्यक्रम कर्पोरेट टकमा कुरा गर्यौं संघीय संसद सचिवालयका प्रवक्ता तथा सार्वजनिक लेखा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेज्यूसँग। हवस् त, कार्यक्रम कर्पोरेट टक आजका लागि यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।